म यतिखेर विराटनगरको टङ्की सिनेवारी स्थित सूर्य नेपालको गार्मेन्ट फ्याक्ट्रीमा छु। यो उद्योगमा केही महिना अगाडि सञ्चालक र यहाँ काम गर्ने मजदुर बीच भएको विवादका कारण सञ्चालकहरूले यो उद्योगलाई बन्द गर्ने निर्णय गरेका छन् र दैनिक 600 भन्दा धेरै मजदुरले काम गर्ने यो उद्योग अहिले बन्द छ। देशैभरि उद्योग चलाउने व्यवस्थापक र त्यहाँ काम गर्ने मजदुर बीचको विवादका कारण कतिपय उद्योगले आफ्नो उत्पादन कटौती गर्दै लगेको त कतिपय उद्योग बन्द भएका उदाहरणहरू प्रशस्तै छन्। उद्योग नै बन्द हुने गरी व्यवस्थापक र मजदुर बीच किन विवाद हुन्छ त? आजको साझा सवाल विराटनगरबाट। स्वागत छ साझा सवालमा। स्वदेशी होस् या विदेशी लगानी भएका थोरै उद्योगहरू पनि बन्द हुँदै जाने अवस्थामा छन्। कतिपय उद्योगहरू बन्द भइराखेका छन्। कोलगेट, युनिलिभर, कोडाक केही त्यस्ता उदाहरणहरू हुन् जो कि त बन्द भएका छन् कि तिनले आफ्नो उत्पादन कटौती गरेका छन्। उद्योग धन्दाका लागि द्वन्द्वकालमा शान्ति सुरक्षा प्रमुख चुनौती थियो, त्यसपछि बिजुलीको अभाव र अहिले आएर ट्रेड युनियनहरूको गतिविधि सबैभन्दा ठुलो चुनौती भएको व्यवसायीहरू बताउने गर्छन्। सूर्य नेपालको गार्मेन्ट फ्याक्ट्री बन्द हुनु त्यसैको एउटा उदाहरणको रूपमा लिइन्छ। मालिकले व्यवसायबाट नाफा कमाउने र आफ्नो हितका लागि त्यो नाफाका लागि बचाउ गर्ने दायरा अनि कामदारले आफ्नो सेवा सुविधा बढाउनका लागि विरोध गर्न पाउने अधिकार बीचको सिमाना कहाँनिर कोर्न सकिन्छ, कहाँ हुन्छ त? आज हामी यो विषयमा छलफल गर्दैछौँ। छलफल गर्न विराटनगरको उद्योग सङ्गठनको हलमा हामी भेला भएको छौँ। हामीसँग यहाँ हुनुहुन्छ माओवादीका सभासद र मजदुर नेता शालिकराम जम्मर कटेल, नेकपा एमालेका सभासद अनि संसदको अर्थ र श्रम सम्बन्ध समितिका सदस्य डाक्टर विजय पौडेल, त्यो समिति जसले चाहिँ श्रम र उद्योगका बारेमा संसदमा हेर्ने गर्छ, भने पूर्व अर्थ सचिव रामेश्वर खनाल यहाँ हुनुहुन्छ र यो विषयमा छलफल गर्न विराटनगर र यो आसपासका उद्योगीहरू, उद्योगपति, व्यवसायी अनि काम गर्ने मजदुर, मजदुर सङ्गठनमा रहेका विभिन्न प्रतिनिधि गरी करिब करिब 60-65 जनाको सङ्ख्यामा यहाँ सहभागीहरूको उपस्थिति छ। यहाँहरू सबैलाई म स्वागत गर्छु र छलफल चाहिँ अगाडि बढाउँ। प्रसङ्ग सूर्य नेपालको गार्मेन्ट फ्याक्ट्री बन्द भयो जो विराटनगरमा रहेको, त्यसका व्यवस्थापक रवि केसीजी यहाँ अगाडि हुनुहुन्छ, म तपाईँबाट सुरुवात गरौँ है। तपाईँहरूले विराटनगरको टङ्की सिनेवारीमा रहेको त्यो गार्मेन्ट फ्याक्ट्री बन्द गर्ने निर्णय गर्नुभयो है? वास्तवमा बन्द गर्ने निर्णय मतलब म्यानेजमेन्टले गरेको भन्दा पनि समय र परिस्थितिले बन्द गर्न बाध्य हुनु पर्यो। त्यो चाहिँ त्यसमा कि घाटा लागेर कि मजदुरको दबाब थिक्नै नसकेर बन्द गर्न खोज्दा? होइन, वास्तवमा त अब यसको मेन सुरुवात त तपाईँको जाने मजदुरको जुन अननेसेसरी डिमान्ड्स, मजदुर भएर आफ्नो हक अधिकारलाई कतिसम्म आफू बढ्नुपर्छ भन्ने कुराको ज्ञान बोध नभएको कारणले गर्दाखेरि आज हामी बाध्य भएर यो इन्डस्ट्री बन्द गर्न मतलब बन्द गर्नु परेको छ। यो वास्तवमा म्यानेजमेन्टको बन्द गर्ने डिसिजन भन्दा पनि बाध्यता हो। एकैछिन पछि पनि तपाईँसँग थप कुराकानी गरौँ। धन्यवाद। शालिकराम जम्मर कटेल, अब तपाईँ मजदुरको हितको कुरा गर्ने तर देखिहाल्नुभयो कारखानै बन्द भयो, अब मजदुरको हित भयो कि अहित भयो त? मुख्यत अब कारखानाहरू बन्द हुँदा नेपालमा पहिला दोष ट्रेड युनियनहरूलाई दिइन्छ, म चाहिँ त्यो कुरा स्वीकार गर्दिनँ। किन गर्दिनँ भने यो समाजको अहिलेको राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था र हाम्रो होल सिस्टम जसरी चलिराखेको छ त्यो सिस्टमभित्र हामीले उद्योग व्यवसायी र मजदुर र उद्योग व्यवसायी र मजदुर बिचको समस्यालाई एक ठाउँमा राखेर हेऱ्यौँ भने मलाई लाग्छ हामी कसको कारणले बन्द भयो अथवा के कारणले बन्द हुन पुग्यो भन्ने कुराको सही निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। तर रविजीले त मजदुरहरूकै कारण बन्द गर्न परेको बाध्यता त्यो भयो भनेर अहिले भर्खर भन्नुभयो त। ठिकै हो, मजदुरहरू फिल्डमा देखिन्छन्, अगाडि देखिँदा मजदुरहरू देखिन्छन्, किनकि माग पहिला सो चाहिँ मजदुरले गर्छन्। त्यसरी हेर्दा मजदुर दोषी हो कि भन्ने कुरा हामी भन्न सक्छौँ, त्यो आरोप जान पनि सक्छ। तर फेरि यसका पछाडि के कारणले उद्योग बन्द भयो अथवा के कारणले मजदुरले त्यो माग किन राख्यो भन्ने कुरातिर हामी गयौँ भने
अरू पनि कारणहरू हामी फेला पार्न सक्छौँ। हामी सरकारका केही कुराहरू फेला पार्न सकौँला, हामी व्यवसायीहरूका केही कुराहरू फेला पार्न सकौँला। हामी कारण तपाईँहरू जस्तो नेता र दलहरू त होइन नि फेरि, होइन त्यो भित्र म पनि पर्छु, यो समाजभित्र म पनि पर्छु, त्यसैले म आफूलाई फेरि म होइन मेरो कति पनि दोष छैन त मैले भन्दिनँ। रामेश्वर खनाल, तपाईँले यो सूर्य नेपालको गार्मेन्ट बन्द हुनुको विषयलाई लिएर एउटा अङ्ग्रेजी दैनिकमा लामो लेख लेख्नु पनि भएको थियो। मजदुरको आन्दोलनकै कारण यो फ्याक्ट्री बन्द हुनुको मूल कारण हो कि अरू नै हो? यो कारखाना बन्द भएको चाहिँ मजदुरको कारणले पनि होइन, उद्योगपतिको कारणले पनि होइन, यो तेस्रो कारणले हो। के हो? वास्तवमा नेपालका मजदुरहरू सबै उपनिवेशको शिकार भएको छन्। उहाँहरू उपनिवेश हो, उहाँहरूमाथि शासन गर्ने बाहिरको जति पनि मजदुर नेताहरू हुनुहुन्छ उहाँहरू मजदुरी गर्नुहुन्न। शालिराम चन्द्रकटेलजी मान्य सभासदज्यू मजदुर नेता हुनुहुन्छ, उहाँले कहीँ पनि मजदुरी गर्नुहुन्न। मजदुर र उद्योगपति बिचमा जहिले पनि समस्या हुन्छ, मजदुरले आफ्नो श्रम बमोजिमको पारिश्रमिक खोज्नु, सुविधा खोज्नु स्वाभाविक हो, र उद्योगपतिले पनि आफूले लगानी गरिसकेपछि लगानीको प्रतिफल आज नभए भोलि आउला भन्ने प्रति आशामा बस्नु स्वाभाविक हो। सामान्यतया के हुन्छ भने उद्योगले घाटा खायो भने उद्योगपतिले बिहोर्छ, श्रमिकले बिहोर्दैन, किनभने श्रमिकको ज्याला घट्दैन। उद्योगपतिको आशा के हुन्छ भने चार वर्षपछि गएर नाफा होला, पाँच वर्षपछि गएर नाफा होला भन्ने हुन्छ। त्यो अन्तर सम्बन्ध विश्वमा जहाँ पनि छ, चिनमा, भारतमा, संसारका जुनसुकै मुलुकमा पनि उद्योगहरू छन्, श्रमिक छन्, उद्योगपति छन्, श्रमिक छन्, खै त्यसरी बन्द भएको त छैन। यहाँ किन बन्द हुन्छ भने श्रमिकहरूमाथि पनि राज गर्ने बाहिरबाट जानु हो। अहिले यही केसमा कुरा गर्ने हो भने प्रमुख जिल्लाधिकारी यहाँ हुनुहुन्छ, श्रमिकहरूले गएर सहमति गरेर ठिक परेको बेलामा बाहिरको कुनै अरू कुनै प्लानेटबाट ग्रहबाट मान्छे आए जस्तो होइन, तपाईँहरू सहमतिमा गर्नुहोस्, तपाईँहरू गर्नु मिल्दैन, हाम्रा अर्कै माग छन् भनेपछि त्यो श्रमिकहरूले पनि के बुझ्नु पऱ्यो भने आफ्नो हक हितको माग गर्ने क्रममा बाहिरको तत्त्वले आफू मात्रै शासन गरिरहेको छ कि छैन त्यो चाहिँ बुझ्नु पऱ्यो। यदि श्रमिकले जेन्युन माग गरे भने त कुन चाहिँ उद्योगपतिवाला तपाईँले माग कुरा गर्नु के थियो? हामी राजनीतिमा परिवर्तन भएको देख्छौँ, तर ट्रेड युनियनको अध्यक्ष कहिले पनि परिवर्तन हुँदैन। नेपाल लक्ष्मण बस्नेत जहिले पनि अध्यक्ष, कहिले पनि उहाँ परिवर्तन हुँदैन, उहाँ श्रमिक होइन। त्यसै गरी मालिक त एकजना विष्णु रिमाल हुनुहुन्छ, नेकपा एमालेसँग आबद्ध सङ्गठनको, उहाँ आजीवन अध्यक्ष जस्तो जहिले पनि अध्यक्ष भइरहनुहुन्छ, कहिले चुनाव हुन्छ, उहाँ कुन चाहिँ उद्योगमा काम गर्नुहुन्छ, श्रमिकहरूसँग सोध्नुहोस् उहाँ कुन चाहिँ उद्योगमा काम गर्नुहुन्छ। जसले श्रम गर्दैन त्यसको निमित्त अर्को बाहिरको मान्छे नेतृत्व गरिदिइसकेपछि त ब्रिटिसहरूले भारतमा शासन गरे जस्तै भयो। ब्रिटिसहरूले भारतमा शासन गरेपछि त भारत उपनिवेश हो, ब्रिटिसहरूलाई के मतलब भयो र? जब बाहिरको मान्छेले श्रम सङ्गठनको नेतृत्व गरेर बस्छ भने उसले श्रमिकको हित हेर्ने के सवाल भयो? उद्योग बन्द भयो मतलबै भएन नि, उहाँको त जागिर गएर नि, जागिर त बिचरा उहाँहरूको भयो। अब श्रमिकको सङ्गठन जुनसुकै सङ्गठनको नेतृत्व पनि चुरामबाट चाहिँ नेतृत्व चयन हुनु पऱ्यो उच्च स्तरको, र श्रम गरेकै व्यक्ति हुनु पऱ्यो, चाहे जुनसुकै उद्योगमा काम गरेको किन नहोस्। विजय पौडेल, जस्तो लगभग प्रत्यक्ष र अप्रत्यक्ष गर्दा 1200-1300 जनाको रोजगारी थियो यो सूर्य नेपालको गार्मेन्ट्समा, कम्पनी बन्द भएपछि त्यो रोजगारी गुम्ने भयो। यो कम्पनी बन्द हुँदैछ भन्ने कुरा विवाद हुँदै गर्दा करिब 3-4 महिना अगाडिदेखि जुन विवादको क्रम थियो त्यसमा तपाईँहरूले थाहा पाउनु भएको थियो कि तपाईँहरूको संसदको त्यो समितिलाई केही थाहा नै थिएन? विवाद भएको वैशाखमा सुनेका थियौँ, र मैले थाहा पाएसम्म वैशाखमा एउटा सानो हडताल भयो, सहमति पनि भयो। सहमति भइसकेपछि यो ठिकै ढङ्गले अगाडि जाँदै थियो, तर यो बन्द भएको 6 दिनको चाहिँ तलब पाउने कि नपाउने विषयमा पछि विवाद भयो, र त्यो ज्यादै नराम्रो ढङ्गले प्रस्तुत भएर मेसिन तोडफोडसम्म भयो भन्ने हामीले सुन्यौँ मिडियाबाट, हामीले बुझेको हो। र म पनि एउटा समितिमा छलफल भयो कि भएन तपाईँको? त्यो समितिमा चाहिँ के सिस्टम छ भने त्यो कार्यकारी समिति होइन, जहाँसम्म यो श्रम मन्त्रालयले श्रमिकका कुरा हेर्ने र उद्योग मन्त्रालयले उद्योगका कुरा हेर्नुपर्ने हो। हाम्रो अर्थ तथा श्रम सम्बन्ध समितिले गर्ने के हो भन्दाखेरि, त्यहाँ लिखित उजुरी परिसकेपछि कहीँबाट पनि समाधान भएन, अख्तियारमा जाँदाखेरि पनि भएन, न्यायालयमा जाँदाखेरि पनि भएन भनेदेखि त्यो गाँठो फुकाउनका लागि नियममा कहाँनिर समस्या छ, कहाँनिर कोअर्डिनेसनको समस्या छ, त्यो गाँठो फुकाउने त्यो समिति मिनी संसद हो। तर तपाईँ हाम्रो समितिमा आएको छैन भएर 1200-1300 मान्छेको रोजगारी गुम्ने र एउटा लगानी भइरहेको उद्योग बन्द हुँदैछ भनेपछि त तपाईँहरू प्रोएक्टिभ भएर काम गर्न सक्नुहुन्थ्यो होला, अदालत जस्तो निवेदन नपरि हामीले हेर्नै हुँदैन भनेर बस्न मिल्थ्यो र? बिल्कुलै होइन, त्यो हामी आफै पनि निवेदन दिने गरेका छौँ, तर के छ भने हामी कहाँ अहिले कमसेकम 1500 निवेदन छन्, यो प्राथमिकतामा परेन तपाईँ आफै होइन, प्राथमिकता नपरेको होइन। यदि यस्तै खालका ठ्याक्कै नभए पनि यस्तै खालका सिरियस केसहरूको चाङ छ, जसले गर्दाखेरि त्यहाँ फर्मल्ली दर्ता नभइकन एउटा कार्यकारी निकाय नभगाउँदाखेरि त्यो त्यसमा हाम्रो ध्यान गएन। अघि रामेश्वर खनालले भन्नुभयो यो त तेस्रो पक्ष छ यस्तो गरी उद्योग बन्द हुनुमा, जो मजदुर नेता छन् ऊ मजदुर होइनन् लगायतका यी कारणहरू हुन सक्छन् भनेर। त्यही गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने मजदुर सहभागीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको विचार जानु। तपाईँहरूले त्यो आन्दोलन सुरु गर्दा 3 महिनापछि 4 महिनापछि फ्याक्ट्री नै बन्द हुन्छ जस्तो लागेको थियो तपाईँहरूलाई कि होइन, यो समाधान भइहाल्छ जस्तो लागेको थियो कि के छ?
मेरो नाम चाहिँ फुलथुङ्गा खतिवडा हो। म चाहिँ गार्मेन्ट टेक्सटाइल मजदुरको चाहिँ जिल्ला सचिव हो। 3-4 महिना अगाडिदेखि विवाद भएकै हो। सूर्य नेपालका व्यवस्थापक अद्वेश कुमार झा फरार हुनुभएकै, कुनै समस्या आउँछ भने उहाँले सुल्झाउनुपर्छ फेस गरेर कि फरार हुने, त्यस्तो त्यस्तो गर्नुहुन्छ। तपाईँहरूले आन्दोलन त गर्नुभयो, फ्याक्ट्री नै बन्द भयो, तपाईँहरूलाई खुसी लाग्यो कि दुःख लाग्यो? त्यहाँकै व्यवस्थापकहरूले नै सुनियोजित ढङ्गले घटाएको घटना हो। एकैछिन, त्यसो भए यहाँ अगाडि रविजी हुनुहुन्छ, उहाँले भनेको अलिकति त्यो सङ्केत चाहिँ व्यवस्थापक आफैले बन्द गर्नै चाहेको थियो भन्ने जस्तो बुझिन्छ हो? व्यवस्थापकले यत्रो करोडौँ रुपियाँको इन्भेस्टमेन्ट गरेर, किनभने यो गार्मेन्ट भनेको कुनै एउटा साधारण सेड हालेर एउटा साधारण 4 इन्चको गाह्रो लगाएर जाने इस्टाब्लिस गरेको गार्मेन्ट होइन। मैले उहाँहरूलाई, हामीसँग अर्डर छ, त्यही भएर हामी हडताल नगरौँ, क्वालिटीमा ध्यान दिउँ, प्रोडक्टिभिटीमा ध्यान दिउँ र टाइमली हामी चाहिँ अहिलेको जुन अहिले हाम्रो बाहिरले जुन ट्रस्ट गरेको छ यो ट्रस्टलाई मतलब अझ बिल्डअप गरेर लैजाउँ भनेर जहिले पनि उहाँहरूले विवाद ल्याउनु भएको बेलामा, जहिले पनि उहाँहरूले काम नगरेर जाने हडताल गर्नुभएको बेलामा म उहाँबाट काठमाडौँबाट यहाँ आएर 1-2 दिन बसेर उहाँलाई सम्झाएर यो पटक मात्रै होइन हरेक पटक, जस्तै उहाँले भन्नुभयो एक हजार चाहिँ फरार हुनुभयो, एक हजार फरार हुनुको कारण के हो? यो कर्पोरेट कल्चरमा कम्पनीमा कुनै पनि चिज मजदुरले तुरुन्त उठाउनु साथै त्यसको समस्याको समाधान एक हजारले तुरुन्तै 5 मिनटमा दिन सक्नुहुन्न। तर उहाँले यस्तो कुराहरू डिमान्ड गर्नुहुन्छ जुन कुराहरू एक हजारको चाहिँ हातमा छैन। जस्तै त्यसो भएदेखि रविजी, यदि ट्रेड युनियन नभए भएदेखि तपाईँहरूको यो फ्याक्ट्री चलिरहन्थ्यो? ट्रेड युनियनले नै भनेर पनि म दोष दिन्न। त्यसमा तपाईँहरू बन्द गर्ने नै त्यो मनसायमा हुनुहुन्थ्यो? हामी बन्द गर्ने मनसायमा कुनै हालमा थिएनौँ होइन। हामीसँग अर्डर पनि प्रशस्त थियो। कुनै पनि यदि हाम्रो म्यानेजमेन्टमा यदि लाइफ थ्रेट छ भने त्यसमा जतिसुकै नाफा होस् जतिसुकै घाटा होस् हामी त्यसमा चाहिँ त्यो तेल सञ्चालन गर्न असमर्थ हुन्छौँ। भनेपछि अब यो सूर्य नेपालको गार्मेन्ट फ्याक्ट्री फेरि पुनर्ताजकी हुने, फेरि खुल्ने सम्भावना छैन? मैले अहिलेको अवस्थामा मैले पुनः सञ्चालन हुने अवस्था मैले देखेको छैन। यहाँ एकैछिन हामीसँग मोरङका प्रमुख जिल्ला अधिकारी सुरेश अधिकारी पनि हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ। तपाईँलाई स्वागत छ, हाम्रो निम्तमा यहाँ आइदिनु भयो। तपाईँले यो विवादमा, मजदुर र व्यवस्थापकको बिचको विवादमा मध्यस्थता गर्ने निकै लामो प्रयास गर्नुभयो, तपाईँले के पाउनुभयो खास कारण चाहिँ यो व्यवस्थापकहरू बन्द गर्ने निर्णयसम्म पुग्नका लागि? सूर्य नेपालको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने अहिलेको लेबर रिलेटेड प्रब्लम्स चाहिँ वान अफ द कजेस हो, एउटा मात्र कारण हो, सबै कारण चाहिँ लेबर प्रब्लम होइन भन्ने मलाई लाग्छ। र त्यो लेबर प्रब्लमको पनि आफ्नो किसिमको एउटा श्रृङ्खला होला, तर जुन 2-3 महिना अगाडिको जुन घटना छ त्यो घटनाकै कारणले मात्रै चाहिँ सूर्य नेपाल बन्द नहुनुपर्ने हो भन्ने मलाई लाग्छ। त्यसमा पछाडिपट्टि के होला त? त्यो चाहिँ त्यो प्रब्लम चाहिँ करिब करिब सल्भ भइसकेको थियो मेरो विचारमा, मेरै चेम्बरमा पनि 2-3 चरणमा छलफल भएको थियो र सहमतिको नजिक पुगिसकेको इस्यु थियो। अनि केही कुराहरूमा रिजर्भेसन थियो, उहाँहरूले चाहिँ हामी आफै छलफल गरेर मिलाउँछौँ अनि सरलाई जानकारी दिन्छौँ भन्नुभएको थियो। मैले वेट गरेर बसेँ उहाँहरू सहमति भएर आउनु होला सूर्य नेपाल खुल्ला भनेर, तर एकाएक मिडिया मार्फत थाहा पाएँ सूर्य नेपाल बन्द भयो भनेर। त्यसैले त्यो विभिन्न समस्याहरू मनसाय थियो जस्तो बुझिन्छ हो, अनि मैले त्यो पनि भन्न खोजेको होइन, तर त्यही घटनाकै कारण चाहिँ सूर्य नेपाल बन्द भइहाल्नुपर्ने अवस्था थिएन। भनेपछि अब तपाईँ यहाँको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, यो विराटनगरदेखि इटहरीसम्मको सडकको दायाँ बायाँ एकदम दुवीसम्मको हो प्रशस्त उद्योगहरू छन् होइन, औद्योगिक करिडोर पनि, मुख्य औद्योगिक करिडोर पनि भनिन्छ। कतिको अरू उद्योगहरूमा कतिको हडताल वा विवाद मजदुर र मालिकहरू बिचमा छन्? यस्तो किसिमको समस्याहरू उद्योगहरूमा आएको छैन, सानातिना सही समस्याहरू आइरहन्छन्। कहिलेकाहीँ लेबरहरूले विभिन्न माग राख्ने, हडताल गर्ने, त्यो आपसी समझदारीमा छलफल भएर मिलेका पनि छन्। हस् एकदम धन्यवाद। त्यही फ्याक्ट्रीमा काम गर्ने, त्यो गार्मेन्ट फ्याक्ट्रीमा काम गरेर रोजीरोटी चलाइरहनु भएको कोही महिला सहभागी यहाँ हुनुहुन्छ? गैर कानुनी ढङ्गले व्यवस्थापकले जुन बन्द गर्नुभएको छ यो पूर्ण रूपमा बन्द हुने प्रक्रिया होइन जस्तो मलाई लाग्छ। तर उद्योग बन्द भएपछि अब के गर्नुहुन्छ त तपाईँ? तपाईँहरूले आन्दोलन गर्नुभयो, उद्योग त बन्द भइहाल्यो। उद्योग बन्द भएको छैन, यसलाई खुलाउनको लागि हामीले पहिलो चरणको आन्दोलनको घोषणा गरिसकेको छौँ। तपाईँको आन्दोलनले अब चाहिँ खुल्छ होला त? आन्दोलनले बन्द भयो उद्योग, आन्दोलनले बन्द भएको उद्योग भन्न सकिँदैन। यसमा सम्पूर्ण दोष म्यानेजमेन्टको पनि छ र प्लस सरकारको पनि दोष। आन्दोलनले पनि उद्योग खुलेन भने के गर्नुहुन्छ त? हामी यो पहिलो चरणको आन्दोलनले पनि खुलेन भने हामी दोस्रो चरणको सशक्त सडक आन्दोलनमा, दोस्रो चरणले पनि खुलेन भने तेस्रो चरणमा जानुहुन्छ? तेस्रो चरणमा जान्छ। अनि त्यसमा पनि भएन भने?
समाधान त होला नि, विवाद भइसकेपछि एउटा न एउटा विकल्प बन्द भएर समाधान निस्क्यो भने के गर्नुहुन्छ तपाईँ? श्रम कानुन अनुसार बन्द गर्न मिल्छ कुनै फ्याक्ट्री? बन्द भयो तपाईँहरूको दशौँ चरणको आन्दोलन पनि ठिक छ, श्रम कानुन अनुसार बन्द गरेर उहाँहरूले जानुहुन्छ भने स्वीकार्य छ हामीलाई। शालिक रामजी, अब जे जे कारण भए पनि एउटा उद्योग बन्द भयो, त्यस्ता बन्द हुने वा उत्पादन घटाउँदै लगाएका अरू पनि उद्योगहरू छन्। अब यही सूर्य नेपालको गार्मेन्टको मात्रै उदाहरण लिने हो भने पनि प्रत्यक्ष रोजगारी पाएका 600-700 र अप्रत्यक्ष सहित जोड्दा झन्डै 1200-1300 जनाको रोजगारी गुमेको छ। अब तपाईँलाई त्यो रोजगारी गुमेकोमा कतै अब बेरोजगार बढे, मैले गरे आन्दोलनमा सहयोगी हातहरू झन् बढ्ने भयो भनेर भित्रभित्रै खुसी त हुनुभएको छैन नि तपाईँ? पहिलो चाहिँ म अलिकति रामेश्वर सरले भनेको एउटा मात्रै प्रश्न, जो यो ट्रेड युनियनहरूमा उपनिवेशवाद हाबी भयो भन्ने जो उहाँले भन्नुभयो, त्यो कुरा म स्वीकार्दिनँ। र म आफू चाहिँ, मेरो ब्याकग्राउन्ड चाहिँ मजदुरै ब्याकग्राउन्ड हो, मैले धेरैवटा उद्योगहरूमा काम गरेर आएको छु। म कुनै प्राध्यापक भएर अथवा कुनै बैङ्कको हाकिम भएर ट्रेड युनियनमा आएको होइन, म फेरि भोलि मजदुर हुन पनि त सकौँला होइन। खैर मैले त्यति तन्काउन खोजे होइन, मैले आफ्नो कुरा राख्न खोजेको। अब जहाँसम्म सूर्य नेपालको समस्या छ, अहिले मैले गर्ने अनुरोध के हो भने, मूलत मजदुरले त अब उद्योग खुलाउनलाई अगाडि बढ्छ, त्यो स्वाभाविक हो। हडताल गर्ने रे फेरि होइन, त्यो त आन्दोलनको क्रममा अरू कुराहरू हुँदै जालान्, अब कतिपय नेगेटिभ कामको पनि पोजिटिभ परिणाम पनि आउँछ, फेरि हामीले त्यो पनि देखेका छौँ। तर मेरो अहिले आग्रह के हो भने, यसलाई धेरै तन्काएर नलगौँ। र मैले अहिले चाहिँ सूर्य नेपालको व्यवस्थापकसँग माग गर्ने कुरा के हो भने, जो 20-21 जना मजदुरहरू कारवाहीमा पर्नु भएको छ र छानबिन समिति बनाएर उहाँहरू दोषी हो भन्ने देखियो भने कानुनअनुसार कारवाही गरौँ, उद्योग सुचारु गरौँ, र तपाईँको चाहिँ बाँकी कुराहरू हामी फेरि बसेर हल गरौँला भन्ने मेरो आग्रह हो। तर तपाईँ यसो एकछिन कल्पना गर्नुहोस् कि, उदाहरणका लागि यही फ्याक्ट्री होला वा देशको अरू पनि कुनै फ्याक्ट्री, यो फ्याक्ट्रीमा जब मजदुरहरूले आन्दोलन गर्न थाले, 2-3 महिना आन्दोलन लम्बियो, माग अन्तर्राष्ट्रिय बजारबाट आउनु पर्थ्यो, स्वाट्टै घट्यो। अब माग घटेपछि तपाईँले उत्पादनै गर्न सक्नुहुन्न, यसको अर्थ तपाईँ अब आर्थिक रूपले अप्ठ्यारोमा पर्नुहुन्छ। यदि तपाईँ त्यही ठाउँमा हुनुहुन्थ्यो, उद्योग सञ्चालन गर्ने ठाउँमा, र त्यस्तो अवस्था आएको थियो भने तपाईँले फेरि उद्योग चलाउन सक्नुहुन्थ्यो कि सक्नुहुन्थ्यो? तपाईँले भनेको कुरासँग म एक हदसँग सहमत पनि छु, त्यसलाई म पुरै नकार्दिनँ। जस्तो नेपालमा धेरैवटा गार्मेन्ट उद्योगहरू थिए, अहिले जम्मा नाम सुनेका 2-3 उद्योग मात्र चलिराखेका छ। के त्यसको कारण सबै ट्रेड युनियन हो त, सबै मजदुर सङ्गठनै हो त? मजदुर सङ्गठनकै कारणले आज उद्योग व्यवसाय धराशायी भए हो त, देश आज आर्थिक रूपमा जहाँ पुगेको छ त्यसको कारण सबै मजदुर हो भनेर थोपर्न खोजियो भने त्यो हामी स्वीकार गर्दैनौँ। त्यसको पछाडि मूलत राजनीतिक कारण छ, देशको चाहिँ शासन सञ्चालन गर्नेहरूले त्यसको जिम्मा लिनुपर्छ। त्यसैले मजदुर सङ्गठनै, सबै उद्योग बन्द गराउने नै मजदुर सङ्गठन हो, र देशलाई चाहिँ आर्थिक रूपमा विश्वको दोस्रो गरिब मुलुक बनाउने मजदुरै हो भनेर संश्लेषण गर्न खोजिन्छ, त्यो चाहिँ अन्याय हो, मजदुरमाथि थोपरिएको जबरजस्त आरोप हो भन्ने मेरो बुझाइ हो। एकैछिन रामेश्वर खनालको म धारणा जानु, कतिको महत्त्वपूर्ण कारण हो मजदुरहरू बिच हुने, मजदुरको माग र त्योबाट उत्पन्न हुने हडताल अवरोध चाहिँ नेपालमा औद्योगिक क्षेत्र चल्न नसक्नु, लगानी गर्न इच्छुक नहुनुमा? श्रमिककै कारणले मात्रै समस्या भने होइन, यो त श्रमिकको नाम लिएर सृजना गरिएको समस्या। जस्तै चैतमा जुन बन्द भयो, त्यो सूर्य नेपाल गार्मेन्टभित्रको आन्तरिक समस्याको कारणले बन्द भएको होइन, त्यो चैतमा बन्द भएको त केन्द्रीय स्तरमा कसैले आह्वान गरिदियो, उहाँहरू उपनिवेशमा शासित जस्तो घर, उहाँहरू पनि घर बन्द गर्न पुग्नुभयो। सूर्य नेपालको आन्तरिक कारणले बन्द भएको भए बल्ल त्यो मजदुरलाई त्यहाँको दोष दिने कुरा हो, यो अहिलेको केसमा मजदुरलाई दोष दिने ग्राउन्डै देख्दैन। जब जब विराटनगरमा राजनीतिक ऱ्यालीहरू हुन्छन्, त्यो ऱ्यालीमा पार्टिसिपेट गराउनुको निम्ति ट्रकका ट्रक मान्छेहरू चाहिँ त्यही उद्योगबाट लिएर गइन्छ, उद्योगपतिले तलब दिएर मजदुरलाई कामदारलाई राखेको कि ऱ्यालीमा जानलाई राखेको हो? राजनीतिक दलहरूले त कुनै पनि ऱ्याली गर्नुपर्दाखेरि आफ्नो कार्यकर्ता आफैले ल्याउनु पऱ्यो नि, हामी सबैले पनि उद्योग खोल्नुहोस्, उहाँहरू पनि भोलि गएर उद्योगपति हुन सक्नुहुन्छ। उद्योगपति र मजदुरमा कुनै वर्ग विभाजन छैन, मजदुरले पनि श्रम गर्दै गएर भोलि कमाउँदै गयो भने उद्योगपति हुनसक्छ। हेर्नुहोस्, विश्वमा त्यस्ता उद्योगपतिहरू कहीँ छन्, नेपालमा पनि छन्, इन्डियामा रिलायन्स। हेर्नुहोस्, कुरो के हो भने, खास मजदुर र उद्योगको बिचको समस्याको कारणले उद्योगहरू धराशायी भए कि मजदुर इतर पक्षका कुराहरूको कारणले उद्योग धराशायी भन्दाखेरि चाहिँ मजदुर इतर पक्षका कारणले भएको छन्। मजदुरलाई दोष दिने ग्राउन्ड म पनि देख्दिनँ। राजनीतिले आफ्नो चाहिँ जसरी तपाईँको यो कठपुतली लचाउने हुन्छ नि, गोटी तानेर मजदुरलाई बेला बेलामा परिचालन गर्ने काम नगर्ने हो भने उद्योगपतिहरूले गल्ती गर्न आएको छ भने त हामी पनि उद्योगपतिले जसले पनि भन्छ, मजदुरहरूले भनेको मागलाई त पुरा गर्नुपर्छ उहाँहरूले। त्यसमा एकैछिन डाक्टर विजय पौडेल,
मजदुर हितका लागि मजदुरहरूको सङ्गठनलाई चाहिँ राजनीतिक दलबाट अलग्याएर मजदुरको आफ्नो समस्या मजदुरको हितका लागि मात्रै आबद्ध गराउने गरी त्यसरी मजदुर सङ्गठन ट्रेड युनियन चलाउन सम्भव हुन्छ कि हुँदैन? सम्भव हुन्छ किन हुँदैन, तर यो यसको गहिराइ अलि फरक छ। श्रम कानुनलाई सही तरिकाले लागू गर्ने हो भने एउटा कारखानामा एउटा मात्रै आधिकारिक युनियन हुन्छ र त्यसित मात्रै आधिकारिक बार्गेनिङ हुन्छ, उसले मात्रै बार्गेनिङ गर्न हडताल गर्ने अधिकार पाउँछ। यहाँ जसले पनि त्यो श्रम कानुन श्रमिक आफैले श्रम कानुन तोडेर आधिकारिक युनियनलाई चाहिँ बाइपास गरेर कहाँसम्म कि म पनि एउटा दलसित नेकपा एमालेसित सम्बद्ध छु त्यहाँ युनियन जितेको हाम्रो आधिकारिक ट्रेड युनियन टेक्सटाइल गार्मेन्ट मजदुर युनियन हो र उसले चाहिँ समायोजन गर्न खोज्दाखेरि त्यहाँ चाहिँ घुस खाएको आरोप लगाएर मतलब आतङ्कित गर्ने समेत काम भयो, एउटा यो पक्ष छ। र अर्कोतिर के छ भन्दाखेरि यो मतलब चाहिँ श्रम उद्योग सम्बन्धलाई ठिक ढङ्गले समाधान गर्न नचाहने एउटा मतलब चाहिँ नेपालको उद्योगपतिमा एउटा समस्या छ। यो जसरी एउटा सेटल हुँदै हुँदै आएर केही मेसिन तोडिएर सिडी साहब यहाँ भर्खरै भनिसक्नु भएको छ, त त्यो एउटा समाधानको चरणमा पुगिसकेपछि केही अतिवादी तत्त्वहरूले अथवा एक्स्ट्रा लेबर फ्याक्टरहरूले गरे भन्दैमा त्यो कारखाना बन्द गर्ने कि सेक्युरिटी माग्ने भन्दाखेरि यो एउटा नेपालको पुँजीपति वर्गले यो यसले पनि एउटा असहिष्णुता देखाएर देखाइदिउन त यो चाहिँ नि भन्ने गरी गएछु। यो सबै दुइटै कुरा जोडिएको छ। त्यसबाहेक किसिम रामेश्वर खनाल के थप्न खोज्नुभयो तपाईँले? यो सेक्युरिटी दिएर हुने समस्या समाधान होइन, जब बजारै घुमिसक्यो भने अब सामानै बिक्री गर्ने ठाउँ कसरी चल्छ उद्योग? यो त सामान उत्पादन गरेर राखेर दुई वर्षपछि बिक्री गर्छु भन्ने कुरा त होइन नि त। त्यसमा यो ट्रेड युनियनको जुन गतिविधि हुन्छ यसले मजदुर र उद्योग चलाउने अथवा त्यो नाफा कमाउने जुन प्रक्रिया हुन्छ त्यसलाई धारिलो बनाएको छ कि भुत्तै बनाएको छ? यसलाई त भुत्तै बनाए, मजदुर त चिनामा पनि छन् भारतमा पनि छन्, खै त्यसरी यसरी अर्काको आह्वानमा हडताल त गर्दैन नि, तर बाहिरको मान्छेले बन्द गरिदियो भने दबाबको आधारमा उहाँहरूले बन्द गर्न बाध्य हुनुभयो, त्यो भन्न सक्नुहुन्न उहाँहरूलाई? उहाँहरूलाई भन्न सक्नुहुन्न त्यो कुरा? यस्तो छ, विषय नै यो मार्केट र त्यसको सप्लाई र प्रोडक्सनको सम्बन्ध म अलिअलि मैले पनि बुझ्छु अर्थशास्त्री विद्यार्थीको हिसाबले, तर त्यो दुई दिन हाम्रो चाहिँ व्यवस्थापक थुनिँदाखेरि तिन दिन थुनिँदाखेरि त्योभन्दा अघिल्लो दिनसम्म अर्डर ड्यामेज नहुने र त्यो तिन दिन थुनिएपछि त्यो थुन्नु ज्यादा थियो, त्यो बदमासी हो। मजदुरले आफ्नो मेसिन तोड्नु त त्यो आफूले पूजा गरेको भगवान्को मूर्ति तोडे जस्तो हो, तर कुरा के हो भने तिन दिन अगाडि चाहिँ नै अर्डर कायम थियो अनि तिन दिन चाहिँ यी मजदुरले ज्यादा दिएर ज्यादा दियो ज्यादा दियो घृणास्पद हो, त्यो थुन्ने त एकदम नाजायज कुरा हो, त्यो पनि समर्थन गर्दिनँ। तर तिन दिन थुने भन्दैमा तिन दिनमै अनि मतलब चाहिँ अर्डर ड्यामेज हुन्छ हुँदैन? यहाँनिर के छ भन्दाखेरि मजदुरहरूलाई पनि हामीले ठिक ट्र्याकमा लैजानुपर्छ, त्यसमा श्रम कानुन अनुसारै व्यवहार गराउनु पर्दछ, त्यस बाहेक उद्योगपतिहरूले पनि यिनीहरूलाई देखाइदिन्छौँ भन्ने गरी राष्ट्रिय रूपमा सल्लाह गरेर अनि त्यसपछि एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि गर्नु हुँदैछ, जुन यहाँ भएको छ यो राजनीतिक खेल उद्योगपतिहरूको तर्फबाट पनि भएको छ। यदि सूर्य नेपालले उद्योग बन्द गर्न चाह्यो भने श्रमअनुसार हामी बगैँचाले श्रम गर्छौँ, जस्तै उहाँले भन्नुभयो तिन दिन बन्द भएर हाम्रो यो अर्डर क्यान्सल भएन। तपाईँको एउटा कुरा के छ भने कुनै पनि गार्मेन्ट एउटा सिजनल हरेक तिन तिन महिनाको चाहिँ एउटा सिजन हुन्छ, जस्तै तपाईँको तरकारी बिहान भात पकाउने बेलामा यदि तरकारी आयो भने फ्रेस तरकारी आयो भने त्यसको भ्यालु र दिउँसो 12 बजी तरकारी आयो भने त्यसको भ्यालुमा आकाशिन फरक पर्छ। त्यस्तै गार्मेन्ट इन्डस्ट्री भने प्रत्येक सिजन हुन्छ, तपाईँको जाने हरेक तपाईँको जाने जाडो महिना गरिम महिना ठिक्क जाने सिजन यो सिजन हुन्छ। कुनै पनि बायरले हाम्रो उद्योग 1.5 महिना बन्द भएको देखेपछि कसले विश्वास गर्छ हामीलाई? तर बन्द गर्न तपाईँहरूले श्रम कार्यालयमा बन्द गर्छु भनेर निवेदन दिइसक्नुभयो त? अब हाम्रो जुन कानुनी प्रक्रिया, किनभने हाम्रो उद्योग के थियो भने हाम्रो उद्योग लकआउट थियो, म्यानेजमेन्टले बन्द गर्न चाहेको हो भने कानुनमा स्पष्ट व्यवस्था छ, कटौती गर्ने कानुनमा व्यवस्था छ। यदि म्यानेजमेन्टले गर्न चाहेको भए इज्जत साथ हामी एउटा समझदारी ढङ्गमा उयो अनुसार हामी बन्द गर्थ्यौँ। त्यसो भने एकैछिन, यहाँनिर यो श्रम कार्यालय विराटनगरका प्रमुख हुनुहुन्छ राजकुमार गुप्ताजी, तपाईँकोमा उहाँहरूको सूर्य नेपालको गार्मेन्ट फ्याक्ट्री बन्द गर्छौँ गर्नु पर्यो भनेर कुनै औपचारिक केही आएको छ? उहाँहरूको बन्द गर्छु भनेर औपचारिक चाहिँ आएको होइन, उहाँहरूको हडतालको अवस्थामा यदि उद्योगमा तोडफोड हुने अवस्था आयो र उद्योगमा क्षति हुने अवस्था आएमा उद्योगपतिले तालाबन्दी गर्न सक्ने छ भनेर श्रम ऐनमा व्यवस्था छ, त्यो तालाबन्दी अनुसार उहाँहरूले तालाबन्दी गर्नुभयो र त्यो तालाबन्दी सधैँको लागि होइन, त्यो तालाबन्दीको फेरि समाप्तिको पनि श्रम ऐनमा व्यवस्था छ। जसअनुसार मजदुर काममा आए भने तालाबन्दी समाप्त हो, वा उद्योगपतिले तालाबन्दीलाई समाप्त गरेमा समाप्त हुन्छ, अथवा सरकारले तालाबन्दी अवैध घोषित गरेमा तालाबन्दी समाप्त हुनेछ भन्छ। र यसको यो व्यवस्था अनुसार मजदुरहरूले हस्ताक्षर गरेर व्यवस्थापन समक्ष हामी काम गर्न तयार छौँ, हामी काममा आइसकेका छौँ, उद्योग खोल्नुपर्छ भन्ने निवेदन पनि मजदुरहरूबाट भइसकेको छ, र त्यसरी निवेदन भइसक्दा कानुन त तालाबन्दी स्वतः नै समाप्त हुन्छ,
र अहिलेको अवस्थामा तालाबन्दी समाप्त भइसकेको अवस्था हो र उहाँहरूले उद्योग खोलेर यदि कटौतीमा जाने हो भने श्रम विभाग मार्फत सरकारको स्वीकृति लिइसकेर उहाँहरूले कटौतीमा जान सक्नुहुन्छ। अर्को एउटा कुरा नि गुप्ताजी, मैले तपाईँबाट जान्न चाहेको, यो करिडोर, यो औद्योगिक क्षेत्रमा कति जति उद्योगहरू बन्द गर्नका लागि तपाईँहरूलाई निवेदन आउँछन्? त्यति धेरै आइहाल्दैन, तर कतिपय उद्योग बन्द भइरहेछन्। कतिपय उद्योगहरू अब बन्द हुँदा कस्तो देखिन्छ भने आपसी सहमतिबाट बन्द गरिराखेका हुन्छ, र कतिपयले श्रम कटौतीको व्यवस्था अनुसार श्रम कटौती कतिको आइरहेछ, त्यसमा श्रम कटौती खासै धेरै आएको छैन। उद्योग संगठन मोरङका कार्यवाहक अध्यक्ष र सभासद मोती दुगड अगाडि हुनुहुन्छ, कतिको कटौती भइरहेछ वा बन्दै भइरहेछ, के छ? मजदुर र मालिकको बिचमा जुन एउटा सम्बन्धको जुन कुरा म गर्दैछु अहिले, त्यो अरू ठाउँहरूको दाँजोमा मोरङ र सुनसरीको करिडोरमा धेरै राम्रो छ, अरू ठाउँभन्दा यहाँ राम्रो छ। किन बन्द हुने त भइरहेको छ? त्यही म भन्दैछु, यहाँ के छ भने एउटा व्यक्तिलाई यदि धेरै किसिमको बिमारी भयो भने अन्तमा गएर एउटा साधारण बिमारीले पनि उसको ज्यान लिन सक्छ, अवस्था यो छ यहाँ। यहाँ के छ भने यहाँका उद्योगहरू मोरङ र सुनसरीका र विराटनगरका मात्रै होइन, सम्पूर्ण देशका उद्योगहरू अहिले बहुत खराब हालतमा छन्। उद्योगसँग सम्बन्धित निकायहरू, उद्योगसँग सम्बन्धित मन्त्रालयहरूलाई उद्योगसँग कुनै पनि किसिमको मतलब छैन। आज श्रम कार्यालयले श्रमहरूको लागि एउटा सुविधाहरूको व्यवस्था गर्छ, मिनिमम वेजेसको व्यवस्था गर्छ, टिएडिएको या जे जे व्यवस्था गर्नुपर्ने छ सब व्यवस्था गर्छ। कुन सङ्गठनले, कुन विभागले, कुन निकायले उद्योगहरूको लागि पनि कुनै किसिमको सुविधाहरूको व्यवस्था गरेको छ? उद्योगी व्यवसायी र मजदुर बिच मनमुटावको खास कारण चाहिँ के हो? होइन, मनमुटावको खास कारण के छ भने उद्योगीहरू पनि निराश भइसकेका छन्। उद्योगीहरू पनि निराश छन् र उद्योगीहरूले दिने जति भन्दा बढी दिन सक्दैनन्। आज उद्योगीहरूले नियम ऐन कानुन अनुसार लेबरहरूलाई, श्रमिकहरूलाई जति दिनु सक्छन् त्योभन्दा बढी दिन सक्दैन, किनभने अनाप सनाप कमाइ छैनन्। 50% बढी उद्योग कि त बन्द भइसक्यो कि कटौतीमा छ, भोलि जुट उद्योगहरू पनि बन्द हुने अवस्था हुन्छ। उद्योगी व्यवसायहरूको मनोबलै छैन भने श्रमिकहरूलाई दिनुभन्दा बढी चाहिँ दिन सकिँदैन, त्यस्तो अवस्था छ। आज एक दिन एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ सभासद पनि हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ, कम्तीमा एउटा मजदुरले कति पाउनु पर्ला महिनाको? भर्खरै जुन अहिले जुन एनले व्यवस्था गरेको छ मजदुरहरूलाई, जुन दैनिक या ज्यालादेरीहरूलाई जुन दिने व्यवस्था गरे, त उचित छ एकदम। त्यो भनेको समस्या भनेको 40 ग्राम जम्मर कटेलबाट बुझौँ, त्यो भनेको न्यूनतम तल अहिले राजपत्रमा निकालिएको चाहिँ 6200 हो, त्यसलाई पनि व्यवसायीहरूले मुद्दा हालेर अहिले रोक्नु भएको छ। र हाम्रो क्यालकुलेसन के हो भने, हामीले सामान्यत एउटा मजदुरको दुईवटा छोराछोरी र ऊ बाँच्नलाई अहिले कम्तीमा पनि 12,000-13,000 चाहिन्छ भन्ने हाम्रो माग हो व्यवसायीहरूसँग। त्यसमा सभासदज्यू त्यति दिन सकिएला त, 6,000 दिन सकिन्छ यदि यहाँ उद्योगको वातावरण भयो भने 12,000-13,000 होइन 15,000 पनि यदि दिन सकिने अवस्था आउँछ भने दिन सकिन्छ। हस्, अर्को खण्डमा चाहिँ हामी ट्रेड युनियन र उद्योग सञ्चालकहरू बिच जुन विवाद भइरहन्छ, त्यो विवाद समाधान गर्नु पऱ्यो भने के चाहिँ हुनसक्छ त त्यो बिचको अवस्था, त्यो विषयमा छलफल गर्नेछौँ। साझा सवालको पहिलो खण्ड यहीँ सकिन्छ। साझा सवाल, साझा सवाल, स्वागत छ साझा सवालको यो खण्डमा पनि। यो खण्डको सुरुवात शालिकरामजी म तपाईँबाट गर्छु। मजदुर युनियनले खास गर्नपर्ने चाहिँ के हो? श्रम गर्ने, आफूले चाहेको सङ्गठनमा आबद्ध हुने र श्रमको उचित ज्याला पाउनुपर्छ भन्ने मजदुरको मुख्य कुरा हो। त्यही नै गरिरहेछन् है नेपाल। अब अहिले त्यो गरेका छन् कि छैनन् भन्दा, अब त्यो नगरेका छैनन् तपाईँ हामीले भन्न सक्छौँ, त्यो हामी भन्छौँ गरेका छौँ फेरि होइन। व्यवसायी साथीहरूले गरेका छैनन्, मजदुरहरू नै अराजक छन्, मजदुरहरू नै अहिले जो मुख्य समस्या हो भन्न सक्नुहुन्छ। नेपालमा श्रम कानुनको अभाव छ, यो व्यवसायी साथीहरूको अध्ययन के छ, हुन त उहाँहरू अहिलेको पनि धेरै भयो भन्नुहुन्छ, तर श्रम कानुनको अभाव छ नेपालमा, श्रम कानुन छैन। जस्तो तपाईँहरूलाई म भनौँ, नेपालको श्रम कानुनले जम्मा 6-8% मजदुरलाई मात्र समेट्छ, अरू तपाईँको चाहिँ 90-92% मजदुरहरूलाई समेट्दैन। त्यसै गरी ज्याला कति दिने भन्ने पनि श्रम ऐनले तोकेको ज्याला अथवा सरकारले तोकेको ज्याला नदिने धेरै छन्। त्यसै गरी सङ्गठनमा लागेको कारणले, राजनीतिक रूपमा कुनै पार्टी कुनै विचारप्रति आस्था राखेकै कारणले जागिर जानी पनि धेरै छ।
तर मजदुरको कानुनको कुरा गर्नुहुन्छ भने ट्रेड युनियन ऐन 2049 दफा 9 ले के भन्छ भने कामदारहरूको कामको अवस्था सुधार गर्न तिनीहरूको आर्थिक र सामाजिक समुन्नतिका लागि ट्रेड युनियन कार्यरत रहने, कामदार र व्यवस्थापक बीच राम्रो सम्बन्ध राख्नका लागि प्रयत्न गर्ने र प्रतिष्ठान अर्थात् उद्योग जुन छ त्यसको उत्पादकत्व बढाउने र प्रतिष्ठानको विकास गर्न सघाउ पुर्याउने, त्यसबाट कामदार र मालिक दुइटैको हित रक्षा हुन्छ। प्रष्ट भन्छ त तपाईँहरूले यही काम भइरहेछ नेपालका मजदुरहरूबाट कि तपाईँहरू जस्तो राजनीति गर्नेहरूका लागि खेलिने मैदान मात्रै बनेका छन् नेपालका मजदुरहरू? अहिले नेपालमा राजनीति गर्ने मान्छेहरू अथवा सङ्घ सङ्गठनमा काम गर्ने मान्छेहरू राजनीति पार्टीमा आबद्ध मान्छेहरूलाई चाहिँ बदमास हो भनेर चित्रित गर्न खोजिँदैछ, यो प्रति मेरो घोर आपत्ति छ। त्यसो भए देश कसले चलाउँछ? आफ्नो अधिकारको निम्ति चाहिँ तपाईँको आफ्नो गतिविधि गर्ने कुरालाई हामीले राजनीतिक रूपमा चाहिँ यो कुनै पार्टीको खेलाउना भयो, कसैले चाहिँ खेलाए अथवा मजदुर सङ्गठनमाथि आएर राजनीति गरे भन्ने होइन, मजदुरहरू आफै पनि पार्टी खोज्दै जान्छन्, सङ्गठन खोज्दै जान्छन् आफ्नो हकितको निम्ति। विजय पौडेल कुरा जे र जसरी गरे पनि खास चाहिँ बढी सुविधा खोज्ने मजदुर र आफूलाई मात्र बढी नाफा खोज्ने मालिक बीचको विवाद नै मुख्य कारण हो। अब के गर्नुपर्छ होला त्यो चिजलाई मिलाउनलाई? दुईवटा तिनवटा कुरामा ध्यान दिनु पर्ला। सबैभन्दा पहिले यो उत्पादन गर्ने देशलाई चाहिँ धनी बनाउने जुन मजदुरहरू हुन् उनीहरूको तलब नेपाल सरकारको पिएन अथवा कार्यालय सहयोगीको भन्दा पनि थोरै छ, यो दुःखको कुरा हो। यो उद्योगपति साथीहरूले बुझिदिनु पर्दछ कि उहाँको घरमा काम गर्ने नाम जेसुकी राख्नुवाला अर्धरीलाई दिने भन्दा पनि कम पैसा छ, जो सरकारले नै तोकेको रेट थोरै छ, त्यसबाट हामी माथि उठ्नुपर्छ। एक दोस्रो, मजदुर युनियनमा मैले धेरैचोटि पत्रिकामा लेखेको छु, नयाँ वैचारिक बहस चलाउनु पर्दछ कि हामीले कहाँनिर हडताल गर्नुहुन्छ र कहाँनिर गर्नु हुँदैन। यो कुरामा हामी मजदुर साथीहरूलाई सिकाउन सकेनौँ भने, जो हाम्रो राजनीतिक दलहरूकै बढ्ता जिम्मेवारी हो, मजदुर सङ्गठनहरूको जिम्मेवारी हो, त्यो सिकाउन सकेनौँ भने दुईतिर ठुल्ठुला चाहिँ औद्योगिक विकास गरिरहेका देशहरू छन् जसले चाहिँ नै सामान्य आर्थिक सिद्धान्त अनुसार पुँजीलाई अब्जर्भ गर्छन्, तानिराखेका छन् र उनीहरूले पुँजीलाई यता उत्तरतिर र दक्षिणतिर आकर्षित गरिरहेका छन्। हामी कहाँ औद्योगिक अशान्ति भयो भने पुँजी भाग्छ र भएको रोजगारी पनि गुम्छ, यो हामीले मजदुरहरूलाई सिकाउनुपर्छ। रामेश्वर खनाल, त्यसो भए जस्तो व्यवसायीहरूले आफ्नो व्यवसाय चलाउने त्योबाट नाफा कमाउने र त्यसको हित रक्षाका लागि काम गर्ने, अनि मजदुरहरूले पनि आफ्नो हितका लागि विरोध गर्न पाउने, गतिविधि गर्न पाउने, आफ्नो हित रक्षाका लागि केही गतिविधि गर्न पाउने, बिचको त्यो रेखा, त्यो दुईवटा पक्ष बिचको रेखा कहाँनिर हुन सक्ला? त्यो त अहिलेको प्रचलित व्यवस्था र कानुनले चाहिँ स्पष्ट नै गरेका छ। अब वास्तवमा भन्ने हो भने अहिलेको श्रम कानुनले सबै श्रमिकलाई संरक्षण गर्दैन भन्ने कुरा सत्य हो। जो भित्र आए ती संरक्षित छन्, जो बाहिर छन्, जो श्रम बजारमा जागिर खोज्दै हिँडेका छन् त्यसले रक्षा पाउँदैनन्। र नेपालमा अनौपचारिक क्षेत्रमा करिब करिब 90% मान्छेले काम गर्छन्, 10% मात्रै औपचारिक क्षेत्रमा काम गर्छन्। त्यही औपचारिक क्षेत्रमा पनि सरकारले तोकेको 6,062 तलब पनि दिन सक्दैनौँ भनेर रिट हाल्ने व्यवसायहरू पनि त छन् नि त। फेरि जसले बढी दिएको छ त्यसको बारेमा चर्चा हुँदैन, यहाँ किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा नेपालका कयौँ ठाउँमा तथा वित्तीयमै जागिर खान जाने छ। अघि रोजगारी दिने निकायको बारेमा कुरा गर्ने हो भने 4 लाख मान्छे त नेपाल सरकारकै निकायमा रोजगारी खान्छन्, अर्को 2 लाख मान्छेहरू त्यस्तो ठाउँमा रोजगारी खान्छन् जहाँ ज्यालादर उच्च छ। अब ज्यालादर कति रहने भन्ने कुरा वास्तवमा त्यो उत्पादकत्वमा पनि भर पर्छ। नेपाल एउटा सर्ट बनाउनुको निमित्त चिनमा त्यसमा ज्याला लागत कति पर्यो, भारतमा कति लागत पर्यो, बङ्गलादेशमा कति लागत पर्यो र भियतनाममा कति लागत पर्यो भनेर तुलना गरेर अहिले हेर्ने हो भने नेपालमा उत्पादन गरिएको सर्टमा परेको ज्याला लागत चाहिँ बढी हुन्छ, किनभने हामी कहाँ उत्पादकत्व कम भयो। त्यही भएर अब गर्नुपर्ने के हो भने हामीले उत्पादकत्व वृद्धि गर्दै लिएर गइयो भने जुनसुकै इम्प्लोयरले पनि ज्याला बढी दिन उत्प्रेरित हुन्छ, किनभने काम बढी भइरहेको छ भने ज्याला त स्वाभाविक रूपमा बढ्छ। एउटा सुधार त्यहाँ गर्नुपर्ने छ। त्यो नभएको कारण के हो भन्दा चाहिँ कयौँ ठाउँमा तालिमको अभाव छ, सिप नभएकन उत्पादकत्व बढ्दैन, कयौँ ठाउँमा त्यो किसिमको काम गर्ने वातावरणको अभाव छ, कयौँ ठाउँमा चाहिँ काममा डिस्रप्सन पनि छ। मैले अघि नै भनिहालेँ कि कारखानामा काम गर्दा गर्दै विभिन्न कार्यक्रमको लागि बाहिर जानुपर्ने दिनहरू नै 30 दिनमा 5 दिन 6 दिन हुन थाल्यो भने उत्पादकत्व स्वतः घट्छ। उत्पादकत्व घट्नेका कारणहरू के हुन् भन्ने कुरा श्रम सङ्गठनले पनि पहिचान गर्नु पऱ्यो, त्यसले श्रमिकको ज्याला वृद्धि गर्न सहयोग पुऱ्याउँछ। तर उद्योगले पनि कमसेकम खान पुग्ने दिनु पऱ्यो र त्योभन्दा बढी दिनको निमित्त त उत्पादकत्व वृद्धि नभएकन सम्भवतः जोसँगै उद्योगपति व्यवसाय भयो भने दिन चाहिँ गाह्रो हुन्छ। यदि उद्योग राम्रोसँग चलिया छ भने त्यसबाट कमाएको नाफा त व्यवसायले पनि पुनः लगानी गर्ने हो। त्यसो भए एकैछिन अरू सहभागीकोमा म पुग्छु कि अब यो उद्योग चलाउने व्यवसाय र त्यहाँ काम गर्ने मजदुरहरू बिचको सम्बन्ध राम्रो हुनका लागि चाहिँ के हुनु पर्ला? नमस्ते, म बन्धु पोखरेल, पेसाले सञ्चारकर्मी। पछिल्लो एक दशकदेखिको अवस्था एउटा के देखिरहेको छु भने उद्योगपतिहरूले सामान्यतया उद्योगहरू झन्झन शिथिल भए, झन्झन जर्जर भए, बन्द हुने अवस्था भनिरहनु भएको हुन्छ। त
तर उद्योगपतिहरूको आफ्नै जीवनशैली र उहाँहरूको उठबसको कुराहरू गर्दाखेरि चाहिँ झन्झन माथि उठिरहेको अनुभव भइरहेको हुन्छ र यो कुरो फेरि मजदुर नेताहरूमा पनि केही केही मजदुर नेतामा पनि लागू हुन्छ। यो अवस्था के हो? साँच्चै हो भने उहाँको घरमा बङ्गलामा हेर्नु भने 4-5 गाडी, बङ्गला पनि 2-4 करोडको हुन्छ। मजदुर नेताहरूमा पनि सामान्यतः मजदुर नेताहरू अब हाम्रो दिएको तलबले खानै पुग्दैन, बाँच्नै पुगेन भन्नुहुन्छ, तर उहाँहरूको जीवनशैली पनि कता कता अस्वाभाविक लाग्ने खालको देखिन्छ। रामेश्वर खनालले लेख्नु भएको एउटा लेखमा चाहिँ यस सूर्य नेपालको विवादमा छलफल गर्न सहमति गर्न आउने मजदुर नेताहरूले चाहिँ आइफोन अथवा अरू स्मार्टफोनहरू बोक्ने, तर एकदम महँगा महँगा फोनहरू बोक्ने, तर व्यवस्थापकहरू चाहिँ सस्तो नोकिया फोन बोकेर आएर त्यहाँ कुराकानी भइरहेको थियो भनेर लेख्नु भएको थियो। त्यो तपाईँले देख्नुभयो कि कतैबाट सुन्नुभयो? मैले अब 2-4 ठाउँमा भेरिफाई गरेर सुनेको होइन। त्यो मजदुर चाहिँ सूर्य नेपाल गार्मेन्ट्सका मजदुर होइनन्, ती मैले जुन तेस्रो पक्ष भने नि जो बाहिरबाट आउँछन् नि चिल्दै आउने मजदुरहरू होइन, नेताहरू भनौँ हो, एकदम चाहिँ तपाईँको ब्रान्ड न्यू तपाईँको त्यो एकदम एक्सपेन्सिभ मोटरसाइकल गाडी होइन, उहाँ चाहिँ आउनुभएको थिएन क्या वार्ता, जस वार्तामा आएको मान्छेले म साक्षी हुनुहुन्छ सुडी साहब, उहाँले लेख्नु भएको कुरा हो, उहाँले भन्नुभएको मलाई होइन, उहाँले भन्नुभएको नि त वार्तामा जो बसेको थिएँ उनीहरूले भने इट्स अ ट्रुथ। यहाँ व्यवसाय पनि हुनुहुन्छ, व्यवसायहरूको लिउँ। म राकेश सुराना, उद्योग सङ्गठन मोरङको कार्यकारिणी सदस्य तथा म उद्योगी पनि हो। तलब दिनु लेबरलाई ठुलो कुरा होइन, कति पनि तलब दिन सकिन्छ त्यो एउटा, तर इन्डस्ट्री सर्भाइभेबल कन्डिसनमा हुनु पऱ्यो क्या। ल्यान्डलक कन्ट्री छ, विदेशबाट र मेटेरियल ल्याएर यहाँसम्म पुर्याउनुपर्छ, कलकत्ता पोर्टबाट यहाँ ल्याउँदै 6-7% खर्च आउँछ। त्यो कुरा एउटा, उद्योग बच्यो भने उद्योगी र मजदुर बच्ने हो। अर्को एउटा कुरा अघि बन्धुजीले गर्नुभयो, मेरो अलिकति ध्यान आकर्षण भयो यसमा, म पनि एउटा उद्योगी हो। लास्ट इयर मेरो इन्डस्ट्रिज 15-20 लाख रुपियाँ लसमा होला, तर म ट्रेडिङ व्यापार पनि गर्छु, त्यो ट्रेडिङ व्यापारले म 40 लाख रुपियाँ कमाउँछु वर्षमा। त्यो ट्रेडिङ व्यापारले कमाएको पैसाको कारणले गर्दा मेरो लिभिङ स्ट्यान्डर्ड लास्ट 5 वर्ष अगाडि जुन थियो त्योभन्दा अरू बढेको छ। पत्रकारको लिभिङ स्ट्यान्डर्ड पनि बढिया छ, एउटा आम नागरिकको लिभिङ स्ट्यान्डर्ड बढिया छ, र उद्योगीले एउटा लिभिङ स्ट्यान्डर्ड बढाउनु पर्ने आफ्नो बाध्यता पनि छ। आज म कहाँ एउटा बायर आउँछ, मेरो एयर कन्डिसन्ड अफिस भएन, राम्रो अफिस भएन भने मलाई त्यो बायरले पत्याउँदैन, मलाई अर्डर पनि दिँदैन क्या। कुनै पनि इन्डस्ट्रिजले आफूले चाहेर इन्डस्ट्रिज बन्द गर्न चाहनु भनेको उसले आफ्नो लागि सुसाइड नोट लेख्नुभन्दा कम्ती होइन। हस्, धन्यवाद तपाईँको विचारको लागि। सर, रामेश्वर खनालजीलाई क्वेसन गर्छु। अहिलेको श्रम ऐनमा एकदम स्पष्ट लेखिएको कुरा, प्रत्येक 2 वर्षमा मजदुरीहरूको निर्धारण गरिएको ज्याला वृद्धि हुनुपर्छ भन्ने ढाँचा जुन तयार गरिएको छ त्यसलाई 3 वर्ष पुग्दा पनि कुनै सुनाइ हुँदैन वा लेखाजोखा हुँदैन, र त्यो पाउनको लागि मजदुरले कुनै पनि हालतमा बुलन्द आवाज निकाल्नै पर्ने हुन्छ। तर तपाईँलाई मैले सोध्न मन लाग्यो, तपाईँ काम गर्नुहुन्छ यदि भने साँच्चै कुनै पार्टी वा तपाईँको कुनै नेतालाई नसुनिकन सही हिसाबले म काम गर्छु र काम गरेअनुसारको नाफा यदि तपाईँले काम गरेको कम्पनीले कमाउँछ भने तपाईँले पनि त्यसको हिस्सा वा तपाईँको आफ्नो अधिकार पनि सुरक्षित हुनुपर्छ भनेर काम गर्नुहुन्छ कि होइन, त्योभन्दा मेरो मजदुर युनियनले यो भनेको छ, मेरो नेताले यो भनेको छ, म त्यही अनुसार गर्छु भन्नुहुन्छ साँच्चै भित्र हृदयदेखि? भन्दा साँच्चै भन्नुपर्दा हामी त्यहाँ राजनीति गर्ने उद्देश्यले कोही मजदुरहरू कारखानामा गएको हुँदैन। उसको एकदमै आधारभूत आवश्यकता भनेको जीवन रक्षाको लागि श्रम र श्रमबाट आर्जित भएको तत्त्वबाट बाँच्नु नै हो पहिलो प्रायोरिटी। तर दुर्भाग्य नेपालको कल्चर के छ भने आफ्नो न्यूनतम आवश्यकता अपरिहार्य आवश्यकताहरूको रिक्वायरमेन्ट गर्नको लागि त्यहाँ के ठुलै बलै लाग्नुपर्छ कि सङ्घर्ष गर्दो रहन्छ। त्यसो भए तपाईँलाई लागेको छ के सोचायो भने मजदुरले केही जान्दैन अथवा यसलाई दिनु पर्दैन, यसले गर्न सक्दैन भन्ने एउटा कपकल्पित त्यो मानव भन्दा पनि तल राख्न खोजिएको जस्तो लाग्यो। मलाई तपाईँहरूको कुरा सुन्दैन, तपाईँहरूको हितको कुरा सुन्दैनन् हो, त्यो सुन्ने अवस्था हुनु भने नेपालमा सङ्गठन राजनीति आस्थित सङ्गठन नै बन्ने थिएन। त्यसो भए एकैछिन, यहाँ अगाडि व्यवसाय हुनुहुन्छ, उहाँले अगाडि हात पनि उठाउनु भएको थियो, तपाईँहरू त्यस्तो उहाँहरूको हितको कम्तीमा आधारभूत हितको कुरा पनि सुन्न तयार हुनुहुन्न हो? मजदुरको ज्याला अथवा मजदुरले पाउनुपर्ने सुविधा बहुत जरुरी छ, तर त्यसमा राज्यको कतिको चाहिँ नि भाग हुन्छ, कतिको दायित्व हुन्छ, त्यो पहिला राज्यले बुझिदिनु पर्यो। अनि मैले भारतमा नजिकै भारतमा प्रत्येक मजदुरले रासन कार्ड पाउँछ, उसले खाने पिउने सामानहरू सबै सस्तो दरमा पाउँछ, हाम्रो यहाँ व्यवस्था छैन, अनि सारा उद्योगकै थाप्लोमा चाहिँ नि थपिदिने गभर्नमेन्टले राज्यले पैसा तिर्न मिल्छ र त हजुर, काम तपाईँको उद्योगमा गर्ने अनि राज्यले पैसा दिने मजदुरलाई, त्यो त मिलेन नि। होइन, तपाईँले प्रतिस्पर्धा गर्न पनि त लगाउनु भएको छ, प्रतिस्पर्धा मैले भारतीय उद्योगसँग गर्नु छ, चाइनिज उद्योगसँग गर्नु छ, मेरो माल मैले कहाँ बेच्ने, र मजदुरको कोही पनि चाहिँ नि उद्योगी सुविधा या उसको चाहिँ नि ज्याला कोही खोज्न चाहदिनँ। ज्यादा से ज्यादा कमाउन्, म एउटा जुट उद्योगी हुँ, मेरो उद्योगमा यसरी त गभर्मेन्टले 231 रुपियाँ तोकेको छ,
तर मेरो उद्योगमा 700 रुपियाँको मुनि पनि मान्छे छन् त्यहाँ प्रतिदिन। भनेपछि कसरी प्रोडक्टिभिटीले हो नि, उनले उत्पादन गर्छ आफ्नो बढी से बढी पैसा कमाउँछन्। परिचय चाहिँ दिइदिनुहोस् न। चम्पालाल राठी हुँ, म जुट उद्योग सङ्घको निवर्तमान अध्यक्ष हुँ। यो कुरामा मेरो चाहिँ कहाँ असहमति भने, त्यो मजदुरले उसको नारीमा पानी भएको दिन 400 कमाउँछ, जब त्यसको पानी सकेको भोलिपल्ट उसको जीवन संरक्षण लागि के विकल्प राखेको छ उद्योगीहरू, त्यो पनि मैले स्पष्ट गरिदिनु भए हुन्थ्यो। श्रम छुटेर आफ्नो श्रम भएको अवस्था के उद्योगीहरू व्यवस्थित गरिदिएको छ भन्ने कुरा नि स्पष्ट गरिदिनु भए हुन्थ्यो। हस्, तपाईँको विचारको लागि कालो टी सर्ट लाउनेले हात उठाउनुभयो, म उहाँको लिन्छु। मेरो नाम राजेश कुमार यादव, म अखिल नेपाल ट्रेड युनियन महासङ्घ मोरङ जिल्ला प्रतिनिधि। अहिले भर्खरै हाम्रो जुट उद्योगको साउजीले भन्नुभयो, म 10 वर्षको उमेरदेखि भर्खर काम छोडेको 1.5 वर्ष भयो जुट उद्योगमै गरेको, र हजुरको क्वेसन थियो अहिले काम छोडेर नेतागिरी गर्न थाल्नु भएको हो। अब सुन्नु न, किन गर्नुभएको त्यसको पनि आश्चर्य सुन्नु पर्यो नि त हजुरले। 2048 श्रम ऐन बनिया छ, सबै उद्योगपतिलाई छातीमा हात राखेर भन्न लाउनुहोस्, त्यो श्रम ऐनमा लेखेको जति दिनुहुन्छ त उहाँहरूले दिनुभयो भने हामी पार्टी खोज्दै खोज्दैनौँ। कि काम गर्न गाह्रो भएर ट्रेड युनियनमा गएको त होइन, अर्को होइन, काम गरेर गाह्रो भएकै होइन, नपाएर प्लस अरू मजदुरको भलोको लागि मैले आफ्नो जागिर छोडिया हो। अनि तपाईँको अहिले दैनिक चलाउने खर्च खानपिन चाहिँ कहाँबाट आउँछ नि पैसा? दैनिक खानपिन त मजदुरसँग प्रत्येक फ्याक्ट्रीमा 10 रुपियाँ, आफ्नो सङ्गठनमा रहेको मजदुरसँग, एक्स्ट्रा मजदुरसँग पनि 10 रुपियाँ लेबिल आएको छ महिनाको, त्यो लेबिलले हामी गुजारा गरिरहेछौँ। र उहाँले भन्नुभयो अहिले हामी दिन्छौँ 20,000 कमाउँछ, म स्वयं हो उहाँकै उद्योगमा काम गरे हो 8 वर्ष उहाँ साउजीकै उद्योगमा, तर एक्लै बोल्न जाँदाखेरि तँ बेसी बोल्दा गेट से बाहर दरमानलाई भनिन्छ काम बुझाइन भन्नु। अब उद्योगपतिहरूले पहिला यो चाहिँ छोड्नु पर्यो, उहाँहरूलाई छोडोस् न, हामी नेतालाई चिन्दैनौँ, हामी सङ्गठन बनाउँदैनौँ, र दिनु पर्यो नि त उहाँहरूलाई हक अधिकार। हस्, तपाईँको विचारको एकदम धन्यवाद। यहाँ दोस्रो लहरको तपाईँले हात उठाउनु भएको थियो। म मोहन चन्द्र घिमिरे, म चाहिँ दुईवटा तिनवटा कुरालाई अलिकति हाइलाइट गरौँ भनेर। 2048 श्रम ऐन आइसकेपछि ट्रेड युनियनहरूको एक्टिभिटिज अलिकति व्यवस्थित भयो, जसले गर्दा जुन जुन उद्योगहरूमा ट्रेड युनियन थिएन, ट्रेड युनियन भएको उद्योगहरूको पर्फर्मेन्स राम्रो हो। जहाँ जहाँ ट्रेड युनियनहरू आयो 48-50 अलिकति बढी डिस्टर्बेन्स, बढी प्रब्लमहरू आयो, किन त्यो ट्रेड युनियनहरू सेट हुने बेला रहेछ। 50-56 उजुरीहरू पनि कम, ट्रेड युनियनहरूको एक्टिभिटिज पनि अलिकति प्रोग्रेसिभ रूपमा, पोजिटिभ रूपमा गइरहेको थियो। त्यसपछि आएर के भयो भन्दाखेरि ट्रेड युनियनहरूमा बढी पोलिटिकल कलरको देखा पर्न थाल्यो, पोलिटिकल अम्ब्रेला उडाइन थाल्यो। त्यसपछिदेखि चाहिँ छाता उडाउँदा कुन चाहिँ दलको रङ लगाएको छाता अलिक ठुलो उडाएछ होइन, अब त्यो छाता चाहिँ रङ्गिन आउँछ अचेलभरि, ए कलरफुल आउँछ अरू के थियो, पहिले जस्तो एक कलर कालो मात्रै आउँदैन, सप्तरङ्गी आउँदो रहेछ, नौरङ्गी आउँदो रहेछ, छातै त्यस्तो बनाइदिएछ। अनि को कता उभिने, क्या को रातोपट्टि उभिने कि सेतोपट्टि उभिने कि कालो बोर्डर नजिकै भाले, सप्तरङ्गी नौरङ्गी होइन, तिरङ्गी छाता पनि, तिरङ्गी होइन, तिरङ्गी होइन, बहुरङ्गी आउँछ। त्यसले गर्दा बढी प्रब्लमको सुरुवात चाहिँ यहाँबाट भएको छ कि। अब त्यसमा यो तनावलाई कम गर्ने चाहिँ के हुन सक्ला तपाईँको चाहिँ के भन्दाखेरि, सोसियल डायलग प्रोसेसमा जानु पर्यो, क्या सोसियल डायलगको प्रोसेसमा जानु पर्यो। अब यो एउटै रङको एउटा मात्र छाता हुन सक्ला कि न? एउटा मात्रै छाता हुनसक्छ, तर त्यो कति बेर हुनसक्छ भने, अघि नै जमर कटेल मान्यजीले भनिसक्नुभयो, राजनीतिक दललाई गाली चाहिँ बन्दै नगर्नुहोस् भनेको छ, विथ ड्यु रेस्पेक्ट, गाली नै नगरिकन सबैभन्दा बढी गाली चाहिँ राजनीतिक दललाई। कुनै एक जमाना थियो त्यति बेर ट्रेड युनियन हातसम्म मात्रै हिँड्यो, पोलिटिकल पार्टीहरूले उहाँहरूलाई स्थापित गर्नुभयो, तर अब ट्रेड युनियनहरू के गर्नु पर्यो भने पूर्णतया व्यावसायिक हुनु पर्यो। अब किन बन्द भन्दाखेरि हाम्रो नेताले बन्द गर्नु भनेको छ आज, त्यस कारण बन्द। त्यो पनि एकदम धन्यवाद तपाईँको आफ्नो प्रतिक्रियाको लागि। म मुरारी भट्टराई, नेपाल ट्रेड युनियन महासङ्घ श्रम सम्बन्ध परिषद केन्द्रीय सदस्य हुँ। ट्रेड युनियनहरू गठन भएर राजनीतिकरण भएर यस्तो भयो भन्ने कुरा उहाँहरूले गर्नुभयो, उहाँहरू त्यसो हुनुहुन्न भने उहाँहरू सङ्गठन खोलेर चुनावमा प्रतिष्ठा गरेर लडाइँ गरेर किन चुनाव जित्नुहुन्छ आफ्नो सङ्गठनको? उहाँहरू उद्योग वाणिज्य महासङ्घ केको लागि गठन भएको? मजदुरले चाहिँ राजनीति गरौँ भन्ने,
अहिले उहाँहरूको प्रत्येक उद्योगपतिहरू, हाम्रो मोतीजी नै अहिले सद्भावनाको सांसद हुनुहुन्छ, विनोद चौधरी एमालेको सांसद हुनुहुन्छ, दिवाकर गोल्छा काङ्ग्रेसको सांसद हुनुहुन्छ, उहाँहरूले गरेको राजनीतिक रङ देख्नु हाम्रो साथीहरू। एकदम धन्यवाद। अब रामेश्वर खनालजी, यस्तो एउटा एउटा उद्योगहरू बन्द हुँदै जाँदा वा उसले उत्पादन कटौती गर्दै जाँदा लगानी गर्ने मान्छेहरू, चाहे स्वदेशी होस् वा विदेशी, कतिको आकर्षित होला नि म नयाँ उद्योग खोल्छु, नयाँ व्यवसाय खोल्छु, दुई चारजनालाई भए पनि रोजगारी दिन्छु भन्नका लागि? होइन, यहाँ त एकदम विकसित हुन्छ, होइन, चिनियाँ लगानीकर्ताहरू आउँछन्, उनीहरू कुरा गर्छन्, उनीहरूले नेपालमा लगानीको अवस्थाै छैन, सक्दै सकिँदैन भन्छन्। तर अमेरिकी एम्बेसडरले त यहाँ लगानी गर्ने वातावरण छ भने नि त फेरि। होइन, भन्नुभयो त, भनेको 5 दिनपछि गएर उहाँको धारणा फेरि परिवर्तन भइसक्यो, होइन। अब के भन्दाखेरि पटक छिनछिनमा जुन किसिमको अवरोधहरू सृजना हुन्छन् त्यसले सही सन्देश चाहिँ बाहिर गएको छैन। यो मोरङ उद्योग सङ्घको श्रम अधिकारी जो हुनुहुन्थ्यो उहाँले मलाई तथ्याङ्क बताउनु हुन्थ्यो, विगत 10 वर्षमा यो करिडोरमा 13,000 मजदुरले पाइरहेको रोजगारी गुम्ने गरी उद्योगहरू बन्द भए, 13,000 मध्येमा करिब 7-8,000 चाहिँ विदेशमा अहिले काम गर्छन्, विदेशमा जुन हालतमा काम गर्छन् त्यहाँ 8,000 रुपियाँ तलब पनि हात पर्दैन। विदेशमा गइसकेपछि यहाँ मेरो तलब कति छ भन्नु भएन, त्यहाँ त गर्मीमा कैयौँ मान्छेहरू मरेर दैनिक 5 लाख चाहिँ काठमाडौँमा आउँछ, यहाँ त कमसेकम तलब 8,000 त भन्न पाइया छ, हामीले यहाँ उद्योग बन्द गराएर त कसैलाई पनि फाइदा छैन। म एकैछिन, शालिकराम जम्मर कटेल, जस्तो लगानी नै भएन भने उद्योग चल्दैनन्, उद्योग नै भएन भने ट्रेड युनियन हुने नै कुरा भएन, त्यति बेला तपाईँहरू चाहिँ कसको नेता हुनु होला? ट्रेड युनियनको कारणले, मजदुरहरूले हडताल गरेको कारणले नेपालमा लगानीको वातावरण नबनेको होइन, सरकारको गलत नीतिको कारणले र सरकारसँग उद्योग व्यवसायको सवालमा, औद्योगिक वातावरण बनाउने सवालमा, त्यो भित्र थुप्रै कुरा पर्छन्। र त्यसै गरी तपाईँको अब नयाँ संविधान हामीले जारी गर्न सक्यौँ यही संविधान सभाबाट, र शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन सक्यौँ, सङ्घीय गणतन्त्र नेपाललाई संस्थागत गरेर हामीले सङ्घीय राज्यहरू स्थापना गर्न सक्यौँ भने त्यतिखेर मजदुरको पाटोबाट मजदुरका अधिकारहरू सुरक्षित होलान्, र त्यसै गरी तपाईँको चाहिँ अब व्यावसायिक क्षेत्रबाट लगानी गर्ने वातावरण बन्ला। त्यसमा विजय पौडेल, यो मजदुरहरू र व्यवसायीहरू अथवा उद्योगपतिहरू बिचको जुन विवाद हुन्छ नि, अरू अरू विकसित देशहरूको इतिहास हेर्दाखेरि पनि नेपालमा भएका जस्तै चरणहरू उनीहरूले पार गरिसकेका हुन् कि यहाँ चाहिँ अलि अनौठो खालको विवाद भएको हो के थियो? निश्चय नै नेपाल अन्त भएकै हिसाबमा अगाडि बढेको छ, तर हाम्रा प्रतिकूलताहरू केही छन् जसले गर्दाखेरि हामी अन्त पनि यस्तै भएको भनेर भन्न सक्दैनौँ। र एकदमै जिब्रो नचपाइकन र ढाँटिकन भन्दाखेरि, एक दिन भए पनि, एक दिन सरकारमा बसिन्छ भने पनि त्यो उद्योगलाई अगाडि बढाउने गरी, अनि त्यसपछि चाहिँ श्रम सम्बन्धलाई अगाडि बढाउने गरी नेपालका सरकारहरू जति गम्भीर हुनुपर्ने हो त्यो भएका छैनन्। अन्तिममा रामेश्वर खनाल, तपाईँको निकै लामो समय सरकारी सेवामा तपाईँले आफ्नो उमेर बिताउनु भयो, अबको एक दशक वा एक विश्वपछि चाहिँ यो नेपाल एकदम समुन्नत भएको, थुप्रै उद्योगहरू चलेको र दैनिक 1400 होइन 14 जना पनि रोजगारीका लागि विदेश उड्न नपरेको नेपाल कल्पना गर्न मिल्छ कि मिल्दैन? तपाईँको अनुभवले के भन्छ? मेरो दृष्टिकोणले त मिल्छ, यो अहिले जुन समस्या हामीले देखिरहेको छौँ यो चाहिँ अल्पकालीन समस्या हो, त्यही भएर सबै निकायहरूले नेपालमा ध्यान दिएर काम गर्ने हो, र सङ्क्रमणलाई राजनीतिलाई मात्रै दोष दिएर हामी पन्छिएर निस्कन खोज्ने हो भने तपाईँले सोचे जस्तो 15 वर्षमा सम्भव नहोला, तर 20 त पक्कै हुन्छ, 25 पक्कै हुन्छ। म त के देखिरहेको छु भने आगामी 10 वर्षभित्रमा हामी कहाँ चाहिँ एउटा राम्रो परिवर्तन चाहिँ आउँछ, सुखमय परिवर्तन आउँछ, एक दुईवटा उद्योगहरू बन्द हुन्छन्। यो बन्द भएपछि यसले पाठ पनि त सिकायो, अरे यसले उद्योगपतिलाई पनि पाठ सिकायो, यसले श्रमिकलाई पनि पाठ सिकायो, अरू देशमा पनि यो फेजबाट मान्छेहरू पार गरेका छन्। अमेरिकामा हालसालै पनि अब तपाईँ त्यत्रो ठुलो देश, ट्रेड युनियनको ठुलो लामो इतिहास छ, त्यो जेनरल मोटर्स भन्ने ठुलो कम्पनी डुब्नुको कारणै ट्रेड युनियन हो। ट्रेड युनियनका समस्या अरूतिर पनि छन्, तर त्यो के भन्दा चाहिँ कसरी समाधान गरिन्छ भन्ने कुरा हो, होइन। ट्रेड युनियन राइट्स चाहिँ एकदम आवश्यक पनि छ, त्यो नभइकन तपाईँको श्रमिकको हित सुरक्षित हुँदैन, र त्यसलाई व्यवस्थित गर्नको निमित्त जुन नेपालमा अहिले बाह्य तत्त्व प्रवेश गरिरहेको छ यो यथार्थ हो, त्यसलाई राजनीतिलाई गाली गरेर नभनौँ किनभने त्यसले हामी सबैलाई पीडा पुर्याएको छ, यो सुध्रिँदै पनि जान्छ, हामी यसलाई यो बिग्रिँदै जाने, हामी नेपाली मात्रै खराब हुँदै जाने। अब 30 लाख नेपालीले बाहिर काम गरिरहेका छन्, तिनले संस्कार सिके, अब ती फर्केर आएका जो छन् नि एकदम मेहनतपूर्वक काम गरिरहेको छन्, आई हेभ सिन देम वर्किङ, अब यहाँ आएर त्यो हल्ला दङ्गा गर्ने, टायर बाल्ने, चक्काजाम गर्ने फुर्सदै छैन, किनभने त्यो कटारमा घाममा काम गरेका मान्छेले जुन अनुशासनमा काम गर्यो, अब नेपालमा मेरो देशमा त एकदम अनुशासनमा काम गर्नुपर्छ भनेर होटलमा काम गर्ने मान्छेहरू आफ्नो उद्योग खोले मान्छेहरू राम्रोसँग काम गर्नुभएको छ उहाँहरूले, त्यो पनि एउटा पाठै हो, एउटा फेजबाट हामी गयौँ। हस्, तपाईँको आशावादी कुरासँगै आजको बहस चाहिँ टुङ्ग्याउँ। आज हामीले जुन बहस गऱ्यौँ उद्योग धन्दा सञ्चालन गर्ने व्यवसायी र त्यसमा काम गर्ने मजदुरहरू बिचको सम्बन्ध सुधार्न के गरिनु पर्ला, तपाईँको पनि कुनै प्रतिक्रिया छन् भने हामीलाई एसएमएस मार्फत पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँ साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर तपाईँ आफ्नो सन्देश लेख्न सक्नुहुन्छ र 6677 नम्बरमा
पठाउन सक्नुहुन्छ वा साझा सवालका बारेमा अरू प्रतिक्रिया पठाउन हामीलाई पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपालमा पत्र पनि पठाउन सक्नुहुन्छ भने इमेल मार्फत पत्र पठाउन nepali.letters@bbc.co.uk। आजको यो साझा सवालमा सहभागी भइदिनु भएकोमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, मजदुर नेता एवं एकीकृत नेकपा माओवादीका सभासद शालिकराम जमर कटेल र एमालेका सभासद अनि अर्थ र श्रम सम्बन्ध समितिका सदस्य विजय पौडेल लगायत यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।